नमस्कार। संवादको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गर्छौं। उहाँ पेसाका हिसाबबाट चिकित्सक हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, युवा वैज्ञानिक। लामो समयदेखि अर्थात् 2 दशकभन्दा बढी समयदेखि चीनमा रहँदै आउनु भएको छ। पछिल्लो दिनमा खास गरी लकडाउन लम्बिँदै गर्दा र कोभिडको संक्रमण बढ्दै गर्दाको समयमा उहाँ नेपालमै हुनुहुन्छ र त्यही बीचमा जे प्रकारका राजनीतिक घटनाक्रम विकास भएका छन्, नेपाल, भारत, चीन र अमेरिकाको सम्बन्धका विषयमा विभिन्न कोणबाट विश्लेषण गरिँदैछ। नेपालको राजनीतिमा र सत्तामा विदेशी चलखेलको जो प्रसङ्ग यति बेला चलिरहेको छ, आलोचना र टिप्पणी भइरहेको छ, यिनै विषयको सेरोफेरोमा आज हामी प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गर्छौं। स्वागत छ राजीव साहब। धन्यवाद। सबभन्दा पहिले त लामो समय यो पटक, किनभने तपाईँ पेसाले पनि लगावले पनि बसाई जुन मुलुकमा बस्नु भएको छ त्यहाँ खाली बस्ने कुरा पनि भएन। त्यस हिसाबले जुन प्रकारको व्यस्तता थियो, तर अहिले चाहिँ केही समयदेखि हामी अनौपचारिक कुरा गर्दै थियौँ, 1 सेमेस्टर होइन? 1 सेमेस्टर भयो। नेपालमा काठमाडौँमा बसिरहनु भएको छ। कसरी बित्यो समय? घरमै बित्यो। अब लकडाउनको समयमा अब सरकारको जुन निर्देशन थियो बाहिर ननिस्किने, सामाजिक दूरी कायम गर्ने, गाडी पनि चल्न दिएको थिएन, रेस्टुरेन्टहरू खोलेको थिएन, कहाँ जाने, घरमै बसियो। अलि मोटाउला जस्तो लागेको थियो। जिउ त मोटाएन, भएन हैन? जिउ चाहिँ मोटाएन, भुँडी चाहिँ मोटाएन। यो चाहिँ सोचेको चिज हुँदो रहेछ। जति बेला मोटाउन रुचि हुन्थ्यो त्यति बेला मोटाउन सकिएन डाक्टर साहब। सकिएन। जति बेला दुब्लाउनु परेछ त्यति बेला दुब्लाउन सकिएन। सोचेको कुरा त केही हुँदो रहेछ नि? केही हुँदैन। सोचेको कुरा केही पनि हुँदैन, किनभने सोच्ने हाम्रो अधिकार हो। हुने नहुने कुरा विधाताको अधिकार। अब चिकित्सकले, वैज्ञानिकले नै विधाताको हातमा छोडिदिएपछि हामी पत्रकारले त्योभन्दा बढी गर्न सक्ने चिज के हो? म तपाईँलाई एउटा उदाहरण दिन्छु नि। चिकित्सकले, वैज्ञानिकले विधातामा विश्वास गर्दैन भन्नुहुन्छ, तर तपाईँ हाम्रो नेपालको हस्पिटल, मानव वीर हस्पिटलदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर जानुहोस्, हरेक वार्डमा एउटा भगवानको फोटो र मन्दिर हुन्छ। किन राखिएको छ त? आस्थाको कुरा हो, विश्वासको कुरा हो। त्यहाँनिर उभिएर फेरि पनि तपाईँकै यो 6 महिना या यो लकडाउनको अवधि बिचकै कुरा गर्छु। बस्न त घरभित्रै बसिरहनु भयो, किनभने सरकारको निर्देशन पनि त्यस्तै थियो, आवश्यकता पनि त्यस्तै थियो, अनि भौतिक जो प्रकारका सुविधाहरू थिए ती पनि त्यसरी नै सङ्कुचन भएको अवस्था थियो। तर पनि एउटा विद्वान मान्छे, एउटा विश्व मामिलादेखि लिएर आफ्नो क्षेत्रको विज्ञ मान्छे खाली बस्दैन। त्यो त म पत्याउँदैन नि फेरि। होइन, बित्यो। अब इन्टरनेट चाहिँ, अब एउटा राम्रो कुरो के भयो भने इन्टरनेटबाट चाहिँ कोरोना नसर्ने भएकोले इन्टरनेट चाहिँ थियो होइन। अब बत्ती, अब भनौँ न, कुलमान घिसिङजी आउनु भएपछि यो लोड सेडिङ पनि भएन। त्यसले गर्दाखेरि 24 आवर्स इन्टरनेट र बत्तीको सुविधा थियो। समय केमा बित्ने, कि फिल्म हेर्नु पर्यो, कि इन्टरनेटमा न्युज पढ्नु पर्यो, कि आफ्नो रिसर्च जे छ त्योमा रिसर्च गर्नु पर्यो। समय त त्यही पेपरहरू पढ्दै, विभिन्न सञ्चार माध्यमका यो न्युजहरू पढ्दै, टिभीमा तपाईँहरूको संवाद कार्यक्रम हेर्दै नै बित्यो। यसरी जो प्रकारको समय बिताउँदै गर्दाखेरिमा तपाईसँग 2-3टा प्रकारका चुनौती या जिम्मेवारी थिए। एउटा तपाईसँगै आश्रित भएर आफ्नो अध्ययनलाई अगाडि बढाउने त्यो PhD का विद्यार्थीको कुरा होला, या अन्य जो तपाईसँग चाहिँ निर्भर रहन्छन् एउटा सुपरभाइजरको रूपमा, या त्यसलाई जे भनौँ हामी मार्गदर्शकका रूपमा। त्यो एउटा पाटो छँदैछ तपाईँको अनुसन्धानको पाटो, र त्यसमा पनि तपाईँ चीनकै एउटा विशिष्ट व्यक्ति जहाँबाट कोभिड चाहिँ आरम्भ भएर आजको ठाउँसम्म आइसकेको छ, र तपाईँले चिनिया सरकारका लागि या तपाईँको विश्वविद्यालयका लागि, तपाईँका इन्स्टिट्युटहरूका लागि पनि रिसर्चको त्यो काम पनि कुनै न कुनै रूपमा यहाँ बसेर भने नि गर्नु नै छ। हजुर, गरेको पनि हो होइन। हामीले यो 6 महिनाभित्र 2-3टा इन्टरनेसनल पेपर पनि पब्लिस गऱ्यौँ, मेरो र मेरो ग्रुपका मास्टर्स PhD स्टुडेन्टले। त्यस्तै हामीले फेब्रुअरीमा भरेको चाइनाको नेसनल ग्रान्ट पनि यो कोभिडमै रिसर्च गर्ने भनेर लगभग त्यो पनि प्राप्त भयो। हजुर, लगभग 1 करोड चान्चु नेपालीको प्राप्त भयो। अब त्यसमा म त जान पाइनँ, तर अहिले त के छ, जुम छ, यो छ, सबै तपाईँलाई त ल्यापटप जहाँ भयो, कम्प्युटर जहाँ भयो, यो अफिस इज दिएरै हुने छ, मिटिङ पनि त्यहाँ सुरु भयो, सबै चिज हुन्छ, व्यापार पनि त्यही हुन्छ, क्लास पनि त्यही हुन्छ। अहिले जुन काठमाडौँमा पनि देखिएछ, इन्टरनेट
सरकारले घोषणा गरेर असार 1 गतेबाट त हजुर अध्यापन त्यसैले त्यसमा त फरक परेन। हाम्रो काम हुँदैछ, रिसर्च पनि हुँदैछ, पेपरहरू पनि आउँदैछन्। हामीले गर्नुपर्ने रिसर्चरले एउटा ग्रान्ट लिने हो, विद्यार्थीलाई ट्रेन गर्ने हो, फन्डिङ दिने हो, त्यो कुरा चाहिँ रोकिएको छैन। त्यसैले यहाँ बस्दाखेरि चाहिँ 6 महिना चाहिँ पुरै व्यर्थ नै गयो, केही चिज पनि प्राप्त भएन भन्ने चाहिँ भएन। चिनको काम हुँदै गऱ्यो हाम्रो युनिभर्सिटीको, जुन मेरो जिम्मेवारी छ त्यसमा चाहिँ केही तलमाथि भएन। तर एउटा राम्रो कुरा चाहिँ के भयो भन्दाखेरि नेपाल बुझ्ने चाहिँ राम्रो मौका पाएँ धेरै समयपछि। हजुर, किनभने म त चीन त धेरै सानो, अब भनौँ 17-18 वर्षमै गएको। अब चीन त अलग्गै देश थियो, त्यो पनि आजभन्दा तपाईँको उमेरको हिसाबले हेर्ने हो भने त तपाईँ चीन बसेको समय पो बढी भयो त। हजुर, यो 23 वर्ष चीन बसेँ, यहाँ अब नेपालभन्दा 6-7 वर्ष बढी भइसक्यो। तपाईँले एउटा शब्द बडो महत्त्वपूर्ण के भन्नुभएको छ भने यो चोटि चाहिँ नेपाल साँच्चै राम्रोसँग बुझ्ने अवसर मिल्यो। हजुर, तथापि तपाईँ आफ्नो जिल्लामा जहाँ तपाईँ जन्मिनुभयो, जहाँ पढ्नुभयो सानोमा, या यो जुन सबै चिज थियो त्योसँग त त्यति धेरै अभ्यस्त हुन पाउनु भएन अहिलेको समयले। तर जे बुझ्न पाउनुभयो तपाईँले, मैले नेपाल चाहिँ गजब बुझ्न पाएँ भनेको बुझ्नु चाहिँ के भयो? हेर्नु, अब जब 17-18 वर्षमा म चीन गएँ, त्यो बेला भर्खर नेपालमा राजनीतिक चेतनाको विकास हुँदै थियो। पञ्चायत गएर प्रजातन्त्र। हजुर, अब त्यति राजनीति बुझ्न पाएको थिइनँ। अब चीन यस्तो ठाउँ थियो जहाँ युनिभर्सिटीमा पढाइमा त्यहाँका जनतालाई राजनीतिको र पनि थाहा हुन्न र उनीहरूले मतलब पनि गर्दैनन्। त्यो अलग्गै प्रोफेसन हो, उनीहरू राजनीति अलग्गै प्रोफेसन हो भन्छन् होइन। मैले बुझ्नु, हाम्रो जस्तो हरेक नागरिकले राजनीति गर्नु पनि पर्दैन, आवश्यकता पनि छैन, बस्दैन होइन, समय पनि छैन, फुर्सद पनि छैन। अब त्यो त बुझिएन। तर मिडियामा अब न्युजहरूमा चाहिँ खालि राजनीति, नेपालको तपाईँ हेर्नुहोस् न, एउटा न्युज पोर्टल हेर्नुहोस्, त्यसमा विकास भन्दाखेरि, डेभलपमेन्टको कुरा भन्दा बढी राजनीति नै सुरु हुन्छ। हेडलाइनबाटै राजनीति। आज प्रधानमन्त्रीले यो गर्नुभयो, 80 देखि 90% राजनीतिक विषय। अब म बुझ्दैन थिएँ। अब यो चाहिँ 6 महिनामा साँच्चैकै नेपालमा यो राजनीतिक सङ्क्रमण जुन छ नि, यो कोभिड भन्दा चाहिँ घातक हो कि खतरनाक भन्दा नि घातक हो कि यसले देशलाई बर्बाद पार्ने हो, त्यो चाहिँ बुझ्ने मौका पाएँ। मलाई राजनीति भनेको एउटा मार्गदर्शक हो, देशलाई अगाडि लाने हो भन्ने प्रोफेसन लाग्थ्यो। मैले यसलाई पेसा नै मान्छु, होइन, मैले चाहिँ पेसा नै मान्छु। किनभने राजनीतिमा लाग्ने व्यक्तिको अरू कुनै पनि पेसा हुँदैन, राजनीति नै पेसा हुन्छ। यो पेसामा जो लाग्नु भएको छ उहाँले देशलाई मार्गदर्शक लाने हो कि अगाडि बढाउने हो कि, जुन मैले चीनमा देखेँ। अब मेरो त कन्सेप्ट त चीनको भयो। म त यहाँ हुर्किनँ। जब बुझ्ने बेला भयो, सुन्ने बेला भयो, अलिकति दिमागले ती विषयहरूलाई अब विश्लेषण गर्न सक्छ। हजुर, देख्न थालेँ। त्यो त सबै चीनमा मेरो समय बित्यो, होइन। मैले त चीन गएँ, त्यो होला नेपालमा राजनीति भनेको यही हो, झन् कम्युनिस्ट भन्ने बित्तिकै त यही हो भन्ने लाग्थ्यो। तर यहाँ आउँदाखेरि त यो कोभिड भन्दा पनि, सार्स भन्दा पनि घातक रहेछ नेपालको राजनीति। नेपालको राजनीतिको सबभन्दा घातक पक्ष चाहिँ के रहेछ, जो चीनको राजनीतिमा हुन त व्यवस्थाका हिसाबबाट, दर्शनवाद र विचारका हिसाबबाट हामीभन्दा उहाँहरू फरक हुनुहुन्छ, होइन। तर हाम्रो सबभन्दा सी जिनपिङले नेपाल आउँदा पनि भन्नुभएको थियो नि, हजुर, सबभन्दा ठुलो कुरो निर्णय हो, निर्णयसँगै कार्यान्वयन हो, त्योसँग अनुशासन हो। हामी त्यही कारण सफल भएछौँ भनेको, तिमीहरू पनि त्यो गर भने होला। तर हामीले त कहिले त्यसो कस्तो हुँदो रहेछ भन्दाखेरि, अब हाम्रो पृष्ठभूमि नै फरक छ। 2007 सालदेखिको हेर्दाखेरि हामी नेपाल सधैँ अरूको दबावमा रह्यौँ, त्यो त सत्य कुरा हो। हामीले आफ्नो निर्णय कहिले पनि आफूले तयार हुँदैनौँ। हामी जस्तो चाहिँ स्वाधीन राष्ट्र को छ भन्छौँ, हजुर, तर हाम्रा निर्णय तपाईँले भने जस्तै हाम्रोमा थिएन, पहिलासम्म थिएन। मानौँ अहिले होला थोरै बहुत, तर पहिलासम्म हाम्रो निर्णय हाम्रोमा थिएन। हाम्रो परराष्ट्र नीति, हाम्रो आफ्नो परराष्ट्र नीति थिएन, होइन। हामी भन्न त भन्थ्यौँ हामी चाहिँ अब संसारमा एउटा मात्रै यो देश हो नेपाल, इन्डिपेन्डेन्ट छौँ, जसको आफ्नै पहिचान छ, आफ्नै अस्तित्व छ, आफ्नै आत्मसम्मान छ भनेर त व्याख्या त धेरै गर्यो। तर रियालिटीमा त्यस्तो हुँदैन रहेछ। अब चीन त ठिक छ, पहिलासम्म अब चीन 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 भनेर जुन संसारभरि घृणा थियो, त्यो 79मा तङ स्याओपिङ आउनु भइसकेपछि चीन त यो 40 वर्षमा त उसले ठुलो फड्को मार्यो। खुला अर्थतन्त्रदेखि लिएर अब त राजनीतिमा पनि बाहिर। मैले के देखेँ भन्दाखेरि परिवारमा मात्रै होइन, कुनै पनि राजनीतिमा, राजनीतिक संस्थामा डिसिप्लिन भनेको ठुलो चिज हुँदो रहेछ, निष्ठा भनेको ठुलो चिज हुँदो रहेछ। मैले के देखेँ चीनमा भन्दाखेरि उहाँहरू अहिले पनि मार्क्सवादलाई त मान्नुहुन्छ, आइडियोलोजीलाई मान्नुहुन्छ, एम्बिसन। हाम्रोमा चाहिँ के भयो भन्दाखेरि
नेपालमा राजनीति गर्ने भनेको आइडियोलोजी बेसमा होइन रहेछ, एम्बिसन बेसमा रहेछ। मैले आज राजनीति गरेँ भने म सांसद हुन्छु, सांसद गरेपछि कति वर्षमा सांसद हुने अनि मन्त्री हुने कति कमाउने किनभने सांसद हुँदा त मैले 3 करोड रुपियाँ खर्च गरिसकेँ, मन्त्री भएपछि 5 करोड नउठाए अर्कोचोटि सांसद कसरी जित्ने भने हाम्रो आइडियोलोजिकल बेस्ड त यहाँ पोलिटिक्स छँदै छैन, कुनै पनि पार्टीमा छैन। एम्बिसन बेस्ड पोलिटिक्स छ। सबैको पोलिटिक्स भनेको बालुवाटारमा गएर कसरी स्रोत र साधनको दोहन गर्ने होइन, 6 महिनादेखि पहिला 9 महिनासम्म कसरी सुत्ने त्यो राम्रो कोठामा, बाहिरबाट आउँदाखेरि कसरी मान्छेलाई चाहिँ आफ्नो पावर देखाउने, त्यो रहेछ हाम्रो राजनीति। मैले बुझेको साधारण, हुन त मलाई त्यति जानकारी भएन। गजब, साँच्चै तपाईँले चाहिँ हलेदो नै थाहा पाउनु भएछ, कोट्याउन परेन। मैले बुझेको यति हो, किन हामी साधारण मान्छे हो, हामी राजनीति त्यस्तो चतुराई पनि जान्दिनँ, कुटनीति पनि जान्दिनँ, 2 दुना 4 होइन 2 दुना 5 गर्न पनि जान्दिनँ। हामी त 2 + 2 = 4 सिम्पल, साइन्सले त 2 + 2 = 4, तर राजनीतिमा त नहुने रहेछ होइन। अब जुन अहिले पनि देखिँदैछ, पहिला पनि देखियो, नयाँ संविधान आइसकेपछि पनि देखियो, संविधानभन्दा अगाडि पनि देखियो, राजतन्त्र हुँदाखेरि पनि देखियो, 2/3 को सरकार हुँदा पनि देखियो। किन त यस्तो? तपाईँले फेरि पनि चीनमा बसेर तपाईँसँग त्यस्तो धेरै समय भएन, जति बेला त्यहाँको राजनीति कसरी जान्छ, त्यहाँका नेता के गर्छन्, त्योभन्दा तपाईँलाई सुरुको समय आफ्नो पढाइमा कसरी अब्बल हुने भन्ने नै थियो। त्यहाँ तपाईँ असाध्यै धेरै लाग्यो, त्यो सर्वश्रेष्ठता पनि हासिल गर्नुभयो, व्यावसायिक रूपमा एउटा सफल मान्छे बन्नुभयो, तपाईँको आवश्यकता र अत्यावश्यकता ती झल्कियो, तपाईँ ती रहँदै गर्नुभयो। तथापि त्यहाँको व्यवस्थासँग तपाईँ बाहिर रहने कुरा पनि भएन। विश्व आज जतातिर गइरहेछ त्योबाट बाहिर हुने कुरा भएन। मातृभूमि के भइरहेछ त्योसँग पनि अहिले हामीले भनेका थियौँ, जहाँनिर ल्यापटप छ, जहाँ इन्टरनेट छ, त्यहीँ सबै चिज छ भने जस्तो। सबभन्दा बढी चीनमा बस्दा केले चिमोट्थ्यो अनि नेपालमा आइसकेपछि यस्तो पनि हुँदो रहेछ भन्ने भयो। सर, डिसिप्लिन, निर्णय क्षमता, आफ्नो देशप्रतिको उत्तरदायित्व, आफ्नो देशप्रतिको माया। उनीहरू धेरै बोल्दैनन् चिनियाहरू, हामी जस्तो देशप्रतिको भनेर त्यो भनौँ न, जुन नेतृत्वले बोल्छन् त्यति बोल्दैनन् चिनियाहरू। उनीहरू काम गर्छन्, रिजल्ट ओरिएन्टेड काम गर्छन्। हामी कहाँ रिजल्ट ओरिएन्टेड काम होइन, हामी कहाँ चाहिँ बिकाउने काम हुन्। के चिज बोल्दाखेरि मार्केटमा बढी बिक्छ त्यो चिज हामी बोल्छौँ, के चिज बोल्दाखेरि जनतालाई लाभ हुन्छ र नबोलिकन पनि त्यो लाभ दिन सकिन्छ त्यो छैन। हामी 1 रुपियाँको काम गर्छौँ भने 100 रुपियाँको भाषण ठोकिरहेको हुन्छ, विज्ञापन गरिरहेको हुन्छ। मैले त्यही देख्छु, हामी कहाँ कति फुर्सद छ नेताहरूको। मैले त चीनमा नेताहरूले यसरी गाउँ गएर ठाउँमा गएर 100 जनाको बधान बटुलेर त गफ देखो कहिले सुनिनँ। म त्यसलाई गफ भन्छु। यस्तो बेलामा पनि भाषण गरेकै छ, यस्तो बेलामा पनि रिबन काट्नै गएको छ, चाहे जहाँसुकै होस्। यो भनेको समय बर्बाद हो। यस्तो कुर्सी एउटा चिज थप्छु डाक्टर साहब, बिचमा रोकेँ। सिन्धुपाल्चोकमा फेरि एकचोटि बाढी गयो, पहिरो आयो, केही नागरिकहरू बेपत्ता हुनुभएको छ, केहीको मृत्यु भइसक्यो। चिनिया पनि एउटा बेपत्ता हुनुभयो भनेर लाखौँ अब त करोडौँको क्षति भयो होइन। एकै दिनमा 5-6 जना नेताहरूको समूह चाहिँ हेलिकप्टर लिएर गयो। हजुर, हामीले घाइतेका लागि कति उद्धार गऱ्यौँ, हामीले त्यहाँ पीडितहरूलाई कति राहत दियौँको कुरा छैन। तर म पनि आएँ है भन्ने राजनीति हेर्नु। त्यो चाहिँ म चाहिँ यस्तो दुःख पर्दा नि तपाईँ त हेलिकप्टरमा जानुभयो, हेलिकप्टरको भाडा बराबरको तपाईँले त्यहाँ राहत नै पुर्याइदिएको भए त्यो काम लाग्थ्यो। त्यो हेलिकप्टर खाली पठाइदिएर त्यहाँ बिरामीलाई त्यही हेलिकप्टरमा राखेर 6 जना जुन जानुभयो भन्नुभयो, यहाँ ल्याइदिएको भए राम्रो हुन्थ्यो। त्यहाँ गएर अनुहार तपाईँको जखाउनु थिएन, मिडियामा उहाँ जानुभयो भनेर प्रचार प्रसार हो। मैले त्यही भन्छु, चीनमा यो देखिनँ। चीनमा कस्तो रहेछ डिसिप्लिन भनेको, रियल कम्युनिस्ट भनेको डिसिप्लिन रहेछ। के कुरा बोल्ने के कुरा नबोल्ने उहाँहरू बाहिर बोल्नुहुन्न। उहाँहरूको अब यो मिडिया कन्फरेन्स हुन्छ, मिडिया कन्फरेन्समा हप्तामा एकचोटि सबै आफ्नो मन्त्रालयले भन्नुहुन्छ। यहाँ जस्तो जहाँ गयो त्यहीँ बोलेको छ, त्यहाँ त अब कसले बोले आधिकारिक पनि थाहा छैन। एउटा यहीँ भनौँ न, मन्त्रीज्यूले एउटा कुरा भन्नुभएको हुन्छ तर त्यही मन्त्रालयले भोलि फेरि त्यसैको खण्डन गरे हुन्छ। म तपाईँलाई फ्यान्टास्टिक कुरा भनिदिन्छु। चैतको 5 गते, हजुर, तपाईँ हामी दुवै प्राज्ञिक क्षेत्रको मान्छे पनि हो। चैतको 5 गते 3 बजेसम्म, चैत्र 6 गतेबाट तपाईँ हाम्रो पालोको एसएलसी अहिलेको एसई 6 गतेबाट हुँदै थियो। चैत्र 3 गतेसम्म शिक्षा मन्त्री भाषण गर्दै हुनुहुन्थ्यो, भोलिबाट एसई परीक्षा हुन्छ, हामीले नरोक्ने भयौँ, हामी परीक्षा गर्छौँ भनिरहनु भएको थियो। त्यही दिनको 4:30 बजे चाहिँ उच्चस्तरीय समन्वय जुन संयन्त्र बनाएको थियो, अहिले त खारेज भयो, ईश्वर पोखरेलको संयोजकत्वमा, त्यसले त्यो परीक्षा खारेज गरिदिएको भाषण भइरहेको थियो। अर्को पनि उदाहरण दिन्छु। आज त म आफूलाई तपाईँलाई एकदम धन्यवाद दिन्छु। आज यो पहिलो दिन हो मेरो इन्टरभ्यू दिएको। किन मैले पहिलो दिन भने भन्दाखेरि हिजो
जुन धेरै सञ्चार माध्यममा आए भारतका च्यानलहरू चाहिँ अब बन्द भनेपछि हेर्ने नेपाली च्यानल अब पहिला उनीहरू उता हेर्थ्यो होला अहिले त आज त मेरो प्रथमचोटि होला यो त धेरै हेर्ने भयो भनेर खुसी भएको थिएँ तर बिहानै आउँदाखेरि एउटा सञ्चार माध्यममा के भन्छ सञ्चार मन्त्रालयले त यसको कुनै खण्ड नै गरेको छैन भने हामीले थाहा छैन भन्यो थाहा छैन जानकारी छैन म त्यही अचम्म मल्टी च्यानल जुन भन्ने छ जसले चाहिँ दिन्छ सेवा दिन्छ उसले चाहिँ रोकेको भन्ने कुरा आयो तत्काल तपाईँले भने त्यो सूचना प्रविधि मन्त्रालयको चाहिँ भनाइ के आयो भने हामीलाई यो जानकारी कस्तो म एकदम न्याचुरल आयो क्या आज त हाम्रो मात्रै च्यानल थियो नेपाली मात्र सबैले हेर्ने भयो भनेर खुसी भएको त होइन पो भन्ने कति भयो होला भन्नुहोस् त मैले भन्न भने चित्त नदुखाउनुहोस् डाक्टर राजीव झा ल्याएको छु संवाद कार्यक्रम यसै धेरै दर्शकले हेर्नुहुन्छ जसले हेर्न पाउनुहुन्न उहाँले युट्युबमा हेर्नुहुन्छ अर्को फेरि एकचोटि आउँछु बडो महत्त्वपूर्ण कुरा हामी गर्दै थियौँ डाक्टर साहब चीनमा जो अनुशासनको कुरा तपाईँले गर्नुभएको छ जो सीमित नागरिक मात्रै राजनीतिमा हुमिन्छन् अरू आफ्नो व्यावसायिक काम गर्छन् त्यसकारण पनि उनीहरू सफल छन् आज विश्वको अर्थतन्त्रमा उनीहरूको दाबी त्यसकारण पनि पुष्टि हुँदै गएको छ तपाईँले त्यसो भन्नुभयो भने यहाँका केही राजनीतिक पण्डितहरू के भन्छन् भने त्यो अधिनायकवादी व्यवस्था हो त्यहाँ राजनीतिको कुरा गर्ने त्यहाँ चाहिँ अधिकारको कुरा गर्ने कहाँ छ र अनि हाम्रो देशमा तिमी चिनिया मोडल लाद्न खोज्छौ भनेर प्रति प्रश्न गर्छन् अधिकारको डेफिनेसन के हो मान्छे हामी डेमोक्रेटिक कन्ट्री भयौँ हामीले चाहिँ अधिकार पायौँ भनेर खुब उफ्रियौँ अधिकारको अर्थ के हो अधिकारको अर्थ त त्यो बाहिर गएर नाङ्गे डान्स गर्ने त अधिकार होइन अधिकारको अर्थ के हो भन्दाखेरि म डिसिप्लिनमा बस्छु र मलाई समस्या पर्दाखेरि मैले चाहिने ठाउँमा उजुरी दिन पाउनुपर्छ र मैले न्याय पाउनुपर्छ होइन के छ चीनमा तपाईँले भन्नुहुन्छ के अधिकार थिएन सबैको अधिकार छ हेर्दा बाहिरबाट चीन कम्युनिस्ट जस्तो छ होइन अब एउटा उदाहरणै म दिन्छु धेरै समय पहिले त्यहाँ एउटा हाम्रो पनि युनिभर्सिटी हाम्रो संस्थाहरूकोमा अलिकति डिस्प्युट भयो हाम्रो एग्रिमेन्ट थियो अब त्यहाँ के भन्छन् भन्दाखेरि सबै सरकारले नै होइन त्यहाँ पनि प्राइभेट ल फर्महरू रहेछ हामीले गएर उजिहाल्यौँ हामीले जित्यौँ पनि कहाँ छ त्यहाँ त्यस्तो व्यवस्था त्यहाँ त सबै छन् तर यति हो कि त्यहाँको मानिसको चेतना चाहिँ फरक छ जस्तो मेडिकल फिल्डको डक्टर भयो नि उसले के भन्छ यो फिल्ड मेरो हो मैले मेडिसिनमा चाहिँ सर्वोच्चता गर्नुपर्छ बेस्ट दिनु पर्यो प्रोफेसरको काम हुन्छ मैले मेरो काम पढाउने हो मैले हो कोही राजनीतिमा हुनुहुन्छ उहाँको काम राजनीति हो उहाँले फेरि हाम्रोमा इन्टरफियर गर्न आउने होइन भनेपछि त्यहाँ डिभिजन अफ वर्क छ मिन्स तपाईँको त्यसैले त्यहाँ पुरै देशै कम्युनिस्ट पार्टी होइन नि हामी अझसम्म किन बुझ्दैनौँ त्यहाँ कम्युनिस्ट पार्टीको सदस्यता लिएको कति मान्छे छ तिनीहरू हुन् कम्युनिस्ट पार्टी अहिले मैले तपाईँलाई एउटा उदाहरण भन्छु जुन चीनमा एसिया पेसिफिक डेली चल्छ होइन उहाँको सिओसँग मेरो कुरा हुँदै थियो उनले आफै भने म कम्युनिस्ट पार्टीमा होइन तर हाम्रो देश कम्युनिस्ट पार्टी हो तर हामीले हाम्रो देशको लागि गर्नुपर्छ यहाँको त धारणा बुझाइ नै फरक छ यहाँ त दलगत रूपमा देशकै बुझाइ फरक छ हेर्नुहोस् यहाँ चीनप्रतिको धारणा पनि दलगत रूपमा फरक छ दलगत होइन गुटगत व्यक्तिगत भनौँ न गुट त छोडिदिउँ व्यक्तिमा फरक छ व्यक्तिमा फरक छ त्यसैले यो त एउटा सामान्य धारणा यहाँ त छँदै छैन किनभने हाम्रो पृष्ठभूमि हेर्दाखेरि चीनसँग त हामी यो 2014 पछि अलिकति नजिक भएको हो पहिला त हाम्रो सबै चिज अन्तै थियो अन्तको इम्प्रेसन अलि बढी छ त्यसैले अन्त भनेको अब अरू देश चीन बाहेक अन्त देश छिमेकी देशहरू त धेरै छन् नेपाल त छिमेकी त दुईटा मात्रै छन् नि नजिकका छिमेकी होइन मैले भनेको भूगोल जोडिएको छिमेकी एउटा 1440 अर्को 1880 त यिनै दुईटा त हो हजुर हजुर भनेको तपाईँको भनाइ केही समय अगाडिसम्म चाहिँ हेजिमोनिक केही कुरा गरौँ असाध्यै धेरै नै थियो आजको दिनमा चाहिँ दुईतिरको तानातान भयो दुईतिरको तानातान भाव होइन नेपालले नै आफूलाई ब्यालेन्स गर्नलाई डाइभर्सिफाई भएको दुईतिरको तानातान होइन त्यहाँ आउँछु त्यो आजको महत्त्वपूर्ण कुराकानीको पाटो पनि हो त्योभन्दा अगाडि यदि साँच्चै चीनमा तपाईँले भने जस्तै अब सबै प्रकारका प्रजातान्त्रिक अधिकारको डेफिनेसन के हो भन्नुभएको छ है तपाईँले ती सबै कुरा छ भने आज ऊ किन खुला विश्वमा जान सक्दैन सूचना पनि निश्चित सञ्चार माध्यम मार्फत मात्रै जानकारी प्राप्त गर्नुपर्छ त्यो पनि स्टेट कन्ट्रोल रूपमा त्यसकारण पनि चीन आजसम्म विश्वसँग किन लुक्दैछ भने त्यहाँभित्र फेरि पनि दालमै कुछ काला आए होइन यो त्यही त हामीले धारणा म त त्यहाँ मैले चीनको चाहिँ सबै चिज राम्रो छ भनेको होइन त्यहाँ पनि त्यहाँ बसेका कारणले त्यहाँ पढेका कारणले त्यहाँ कमी कमजोरीहरू पनि छन् त्यहाँ होइन जुन अहिले चेन्ज हुँदैछ होइन त्यहाँ पनि वान म्यान सो छ आर्मी रुल जस्तै टाइपको इमिडिएट बोस इज द बोस जसले जे भन्यो त्यही निर्णय हुने त्यो डिस्कसन नगर्ने
त्यहाँ पनि समस्या छन् र तिनीहरू किनभने चीनले त धेरै सानो समयमा फड्को मारेको, जहाँ यस्तो फड्को मारिन्छ नि चाँडै, त्यहाँ केही न केही समस्या पनि सँगसँगै गइरहेको हुन्छ, अर्थात् केही न केही अधिकारहरूलाई चाहिँ कर्टेल गरेकै हुन्छ। त्यो समस्या छ, नभएको होइन। तर त्यहाँ अब तपाईँले भर्खरै सञ्चार माध्यमको कुरा गर्नुभयो। आज हामीले देख्यौँ भारतको सञ्चार माध्यमद्वारा हाम्रो देशको प्रधानमन्त्री, म प्रधानमन्त्री भन्दिनँ, नेपाल देशकै बेइज्जत गरे हो। प्रधानमन्त्री रिप्रेजेन्ट्स नेपाल, सही। यस्तो तुच्छ चिज पनि बोलिन्छ, त्यो पनि अर्को देशको फेरि राजदूतसँग जोडिएर तेस्रो देशको। मैले भन्न के खोज्दैछु भन्दाखेरि तपाईँ त्यहाँ इन्डिपेन्डेन्स छैन, अधिकार दिएन हो। चीन डराएको यही अधिकारले हो। बढी अधिकार दिँदा आज के भयो र आज हाम्रो अधिकार भनेको अराजकता होइन, हुँदैन। त्यहाँ छ त, हामीले नेपालको बारेमा आज पनि न्युज आएको छ, एपिडीमा यस्तो यस्तो हुँदैछ। जनतालाई त्यो दिउँ न। जनतालाई किन सञ्चार माध्यमको काम चाहिँ के सरकारको विरुद्धमा, कम्युनिस्ट सी जिनपिङको विरुद्धमा लेखेको न्युज मात्रै न्युज हो होइन? तर मान्छेले भनेको पिपल्स डेली या ग्लोबल टाइम्समा होइन, उनले त आफ्नो देशको लागि गर्ने हो नि, होइन? आज त चीनमा पनि धेरै छ, पिपुल्स डेली छ, सिङ्खुवा छ, यो छ, त्यो छ, चाइना डेली छ, चाइनिज यो छ, हरेक प्रान्तमा पेपर छन्, पेपर त धेरै छन्। तर पनि उनीहरू राज्यद्वारा नियन्त्रित कुनै न होइन, नियन्त्रित हुनु पर्यो। आज अनियन्त्रित भएकै कारणले गर्दाखेरि आज हेर्नुहोस् कस्तो अवस्था आयो, होइन? सधैँभरि उजुरी नेपालमै पनि परेको हुन्छ। तपाईँलाई म मन परेन, किनभने म भन्छु सञ्चार माध्यम भनेको के हो भन्दाखेरि सबैको एउटा युनिटी त हुनुपर्छ। यदि तपाईँ मेरो नजरमा राम्रो हुनुहुन्छ र मैले मिडियामा लेखेँ, नेपालमा के देखेँ, अन्त के देखेँ भन्दाखेरि त्यही व्यक्तिको 10वटा मिडियाहरू पनि 10 थरीको हुन्छ। के हो त यहाँ मैले नबुझेको कुन चाहिँ सही हो, त्यसको लागि त कन्ट्रोल हुनु पर्यो। या एकचोटि राम्रो मान्छे भइसकेपछि, गौतम बुद्धलाई हामीले भगवान मानिसकेपछि भोलि त क्रिमिनल त मान्न सकिँदैन नि, एकदम गाह्रो हुन्छ। तर यहाँ त त्यही दिन हेर्नुहोस्, दुईटा मिडिया हेर्नुहोस्, दुईटा सञ्चार माध्यम हेर्नुहोस्, दुई थरीको रिपोर्ट एउटै व्यक्तिकोमा, ठ्याक्कै विपरीत। अनि त यसलाई विश्वास गर्नुहुन्छ? यसले हाम्रो क्रेडिबिलिटी कहाँ पुगिरहेको छ भन्ने पनि हामीले सोच। चीनमा त्यस्तो देखिन। अब के यहाँ चाहिँ हो, मिडियाले भनेको सरकारलाई गलत कामको लागि यहाँ गलत हुँदैछ है भनेर सम्झाउने हो। यहाँ गलत काम होइन कि यहाँ चाहिँ जो व्यक्ति त्यो पोजिसनमा छ त्यसलाई लखेट्ने काम हो। निर्णय नै दिन्छ, अदालतकै काम गरिदिन्छ होइन? सबै उहाँले नै नियम पनि बनाइदिनुहुन्छ, रुल्स पनि बनाइदिनुहुन्छ आफ्नो, होइन? वकालत पनि आफै गर्ने, निर्णय पनि आफै दिने। मैले के भनेको भन्दाखेरि चीनले कन्ट्रोल गर्नुमा उहाँहरूको आफ्नो बाध्यता छ। ओपन सोसाइटीमा आज मिडियाले के गर्दैछ, अब आज यस्तो स्थिति आयो कि संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश अमेरिका जुन छ, ट्रम्पले पनि दिस इज द फेक न्युज, दिस इज द त्यो भन्नै हिँड्नु पर्ने अवस्था, छिटो ट्विट गर्न परेको छ। सिएनएनलाई पनि उहाँ नक्कली भन्न थालिसक्नुभयो भनेपछि बिबिसीलाई नक्कली भन्नु, यति पुरानोलाई त यस्तो अवस्था आयो भने त्यो अवस्था चीनमा त्यसैले उहाँहरूले भोलिलाई हेरेर आज कन्ट्रोल गर्नुपर्छ। दिउँ डेभलपमेन्टको न्युज दिउँ, मान्छेलाई चाहिँ हरेक मान्छेलाई पोजिटिभ धारणा दिनुपर्छ। केसम्म आरोप लाग्यो भने विश्वव्यापी रूपमै अर्थात् खास गरी राजनीतिक रूपमा फरक कित्तामा उभिएको विश्व ब्लक जुन छ त्यसले त कोरोनासँगको विषय नै लुकायो, या लकडाउन खोल्ने ठाउँमा पुग्दासम्ममा पनि उसले सूचना लुकाइरहेको थियो, या विश्वलाई गुमराहमा राखेर यत्रो ठुलो सङ्क्रमित बनाइदियो। यो जम्मैसँग जोडिएको त सूचनाकै कुरा होइन। यसमा के भन्न सकिन्छ भन्दाखेरि बेजिङमा पनि तपाईँको टन्नै हरेक देशका पत्रकार साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ रोकिएको छैन। नेपालका पनि हुनुहुन्छ, मैले हेरेको एरेबियन कन्ट्रीबाट, युरोपियन कन्ट्रीबाट, सबै कन्ट्रीबाट हुनुहुन्छ। जस्तै चाइनाको सिङ्खुवादेखि लिएर पिपुल्स डेली पनि हरेक देशमा छन्। अब त यो छैन, पहिला जस्तो सूचना लुकाउन सकिँदैन, होइन? अब यो त एउटा कस्तो भयो, मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, यो कोरोना भाइरस इज यो सिम्पल पेन्डेमिक हुने भाइरस होइन क्या, यो चाहिँ पोलिटिकल भाइरस हो। यसलाई चाहिँ म पोलिटिकल भाइरस भन्छु, होइन? अब यसले चाहिँ संसारभरि नै पोलिटिकल उथलपुथल ल्याउने हो। यो केही पनि होइन। यसको आडमा हरेक देशले व्यापार पनि गर्छ, हरेक देशले राजनीति पनि गर्छ। र यो विश्व रङ्गमञ्च म भन्छु, जुन सम्पूर्ण ठुलो खेलाडी 2-3टाको रङ्गमञ्च हो। को त्यो ठाउँमा पुग्ने, को एक्टर हुने, को डिरेक्टर हुने, कसले पपेट चलाउने, कसले तान्ने, यसको लडाइँ हो। चीनलाई भन्छ, तर यो हामीले त्यही पढ्यौँ। तर सृजना त चीनले गर्यो नि, यसलाई चाहिँ पोलिटिकल भाइरस नो, यु आर टोटली रङ। मैले अझ पनि भन्छु रिसर्च पेपरमा, होइन, होला
प्रमाणित गर्नुपर्छ, मौखिक बोलेर हुँदैन। हिजो पनि एउटा रिसर्च पेपरमा के आयो भन्दाखेरि चीनमा त डिसेम्बरमा देखियो, युरोपियन कन्ट्रीमा त यो नोभेम्बरमै थियो भनेर इन्टरनेसनल जर्नलले प्रकाशित गरेको छ। यो तथ्य भनेको आज चीनमा देखियो होला, उहाँहरूको म त पहिलो देखियो भनेर प्रमाणित आजसम्म होइन, त्यो युरोपमा पनि देखियो भन्ने पनि छ। अब चीनको विरुद्धमा चाहिँ संसार लागे, किनभने उहाँहरू कम्युनिस्ट हुन्, उहाँ पनि अरू जस्तो एउटा ब्लक हो, एउटा ब्लक हो होइन, उदाउँदो शक्ति हो। चीनलाई कन्टेन गर्नुपर्छ र कसरी कन्टेन गर्नुपर्छ भनेर यो बेग्लै चिज होला, प्रोपागान्डा। अहिले त गरेका चिजहरू सबै फेल हुँदैछन् नि। मैले योभन्दा 2 महिना अगाडि AP1मा बोलेको थिएँ, सबले यो भन्नुभयो, तर आज मैले बोलेको कुरा हेर्दै जानुस् न, गलत छैन। चीनबाट भयो, प्रमाणित भयो, भएन, कहीँ पनि प्रमाणित छैन। सुरुमा यहाँ भयो, यहाँ भयो, यहाँ भयो, जे गरे पनि चीनबाट भयो भन्ने। एउटा त के भयो भन्दाखेरि पुरै ध्रुव नै अलग छ, नर्थ पोल र साउथ पोलको लडाइँ भए जस्तै यहाँ त त्यस्तो भएको। ट्रम्पले भन्थे नि यो चिनिया भाइरसले हामीलाई चाहिँ आक्रमणै गर्न सक्दैन, या अमेरिका बन्द हुन बनेको देशै होइन। उहाँले त्यही बेला पनि अलिकति कन्ट्रोल गर्नुभएको भए 85% मोर्टालिटी अहिले अमेरिकामा कम हुन्थ्यो। आज म चीनमै फर्किन्छु, किनभने तपाईँसँग धेरै चीनकै कुरा गर्नु छ। चीन जसरी विश्व शक्ति राष्ट्रका रूपमा भनिन्छ नि, आजको मुलुक भनेको कम्तीमा पनि 2-3टा चिज हो। एउटा आइडियोलोजी हो, एउटा इकोनोमिक्स हो होइन, उसको चाहिँ अर्थतन्त्र के छ, अर्को सेना अर्थात् आर्मी के हो, उसको सेक्युरिटी स्ट्रेन्थ के छ भन्दै गर्दा अब त्यो सबै कुरामा चीन खुल्दै गयो, खास गरी आइडियोलोजीमा हो। अब विश्व राजनीतिमा प्रतिस्पर्धामै जाने, जोको जस्तो चुप लागेर नबस्ने, बाहिरै प्रवक भन्ने, या उसको एक प्रकारको गेम होइन, त्यसलाई गेम नभनौँ, त्यसलाई इमोसनल सफ्ट पावर भनौँ। जस्तो कोरोना भाइरस भयो होइन, चीनले आफ्नो कन्ट्रोल गर्ने बित्तिकै हरेक देशमा सब चिज पठाउन थाल्यो। त्यसले गर्दाखेरि के भयो भने त्यहाँको मान्छेसँग सेन्टिमेन्टमा जुड्यो। उसले चाहिँ पावर पोलिटिक्स, हार्ड पावर पोलिटिक्स गर्न खोजेन। उसले चाहिँ जनताको बिचमै गएर, त्यहाँको मान्छेसँगै गएर आफ्नो उपस्थिति देखाउन खोजेको। त्यसैले चीन र अरू शक्ति राष्ट्रकोमा चाहिँ फरक छ, जुन हामीले पनि देखिरहेछौँ। नेपालमा कोरोना पछि त अरूले पैसा दिए होला, तर पैसा दिएर किन्न सक्ने अवस्था पनि त थिएन। चीनले पैसा दिएन, सामान दिए होइन, दिन त दिए, त्यसले धेरै चिज त कन्ट्रोल गरेको छ। आज हेर्नु न, हामी त धेरै भन्छौँ नि, तर आज सबैसँग डाटा छ। आज त कुनै चिज मुखले केही पनि हुँदैन, व्यवहारमै आउनुपर्छ। मैले त्यही भनेको, चीनले यहाँदेखि होइन, अफ्रिकादेखि लिएर सबै देश, इभन अमेरिकामा पठायो। र हिजो मैले एउटा न्युज हेर्दै थिएँ, परराष्ट्र मन्त्रालयले फेरि अमेरिकामा पठाएको छ। उसले भनेको थियो सिचुएसन त चेन्ज हुन्छ, तर पर्सन चाहिँ चेन्ज गर्न गाह्रो भयो भनेर ठुलो माइने दिनुभएको छ। उसले त गरिराखेको छ, उसले चाहिँ प्रेसर दिएर गभर्मेन्टलाई दिएन। त्यो देशको जनताको चोइस के हो भनेर उहाँहरूले त्यो तरिकाबाट जानुभएको, सेन्टिमेन्टल पोलिटिक्स। तर तपाईँले नागरिक तहमा छुन चाहन्छ चीन, या साँच्चै त्यो हिसाबबाट फरक प्रकारको विश्व संरचना र आफ्नो सम्बन्ध विस्तार गर्न चाहन्छ भन्दै गर्दा फेरि ऊ एक प्रकारको शत्रुतामा पनि त गइरहेछ नि। आज भारतसँग जे प्रकारको तपाईँ व्यापारदेखि लिएर क्विट चाइनिज प्रडक्टसम्मको कुरा, या यो जम्मै देखिया छ, चाइना साउथ चाइना सीमा जे प्रकारको अवस्था देखिया छ, यो सबै पनि त परिदृश्य त हो नि। अब तपाईँ वर्ल्ड पावर हुँदै हुनुहुन्छ, यस्ता घटना परिघटनाहरू आउँछन्, अझ बढी क्रोनिक भएर आउँछ। हङकङ ताइवानको पनि होइन, यो त खैर ग्लोबल पोलिटिक्स हो, त्यसमा त हाम्रो सरकारले आधिकारिक धारणा व्यक्त गरिसक्नुभयो हङकङ ताइवानको बारेमा, त्यसमा हामीले धेरै बहस गर्नु जरुरी नै भयो। मैले भनेको उहाँहरूको विवादको विवाद चाहिँ हेर्नु न, धेरै छिमेकी राष्ट्रसँग छैन, उहाँको विवादहरू धेरै टाढाको राष्ट्र छ। अब म भारतको कुरा गर्ने, तपाईँले भन्नुभयो भारत र चीन 2-3टा घटना छ नि गलवानदेखि लिएर। होइन, यो भनेको के हो भन्दाखेरि जुन नेपालसँग पनि भयो, उहाँसँग पनि हामी त सानो कन्ट्री भएकोले दबायो, हामी चीनको कुरो गर्छौँ, हामीसँग पनि विवाद भयो। यो विवाद कस्तो हुँदो रहेछ भन्दाखेरि देश जब क्राइसिसमा जान्छ, सरकार असफल हुन खोजको बाटोमा जान्छ, पपुल्यारिटी कम हुँदै जान्छ, उसले मानिसको माइन्ड डाइभर्ट गर्न, किनभने भारतमा पनि अनएजुकेटेडको पपुलेसन त बढी छ, एकदम ठुलो, गरिबीको पपुलेसन त धेरै नेपालभन्दा 10 गुणा बढी छ होइन, पपुलेसन ठुलो छ, त्यसकारण गरिबी ठुलो छ, तर पर्सेन्टेजको हिसाबले पनि बढी छ। अब त के जरुरी भयो भारतलाई भन्दाखेरि जनताको माइन्ड कसरी डाइभर्ट गर्ने। अब यस्तो बेला के हुन्छ भन्दाखेरि नेसनलिस्ट भनौँ न, राष्ट्रियता ठुलो इस्यु हुन्छ। उसले राष्ट्रियताको बारेमा अब ल भारत र चीनसँग लडाइँ भनेपछि मान्छेको माइन्ड त्यहाँ डाइभर्ट गरेको। ऊ त अहिले कोरोना कन्ट्रोलमा असफल हुँदैछ,
त्यसले गर्दाखेरि भोकमारी र गरिबी अझ फैलिन्छ। अहिले महामारी भयो, अब भोकमारी फैलिन्छ, बिस्तारै गर्मी भयो, अब लुले कति जाने हो के जाने हो होइन। अब उसले त माइन्ड डाइभर्ट गर्नु पर्यो। माइन्ड डाइभर्ट कसरी गर्ने भन्दाखेरि हरेक मान्छेमा, हरेक नेपालीमा जस्तै हरेक राष्ट्रको त्यहाँ राष्ट्रमा भएको मान्छे राष्ट्रियता प्यारो हुन्छ, राष्ट्रियताको मुद्दा झिकेको मात्रै हो। त्यसमा धेरै सोच विचार गरेर गहनसम्म जानुपर्ने आवश्यकता नै। राष्ट्रियतामा फेरि एउटा गजबको कुरा हुँदो रहेछ होइन, मान्छे यसले के प्रभाव पर्छ। जस्तै भारतमा एउटा कुरा आइसक्यो, इलेक्ट्रोनिक गुड्स अर्थात् विद्युतीय सामग्री चीन बिना सम्भवै छैन, या जो अरू सामानहरू पनि आज चीन र भारतको व्यापारको हामीले चाहिँ अवस्था हेऱ्यौँ भने, डेफिसिटै हेऱ्यौँ भने पनि त्यो एकदमै ठुलो छ, ट्रेड डेफिसिट। त्यहाँनिर उभिएर हेर्दाखेरिमा यो असम्भव कुरा किन गरिरहेको त भने तपाईँले भने त राष्ट्रवाद, बस राष्ट्रवाद देखाउने। अर्को भनौँ न, जुन भारतबाट हामी औषधि आयात गर्छौँ, तर भारतमा बन्ने औषधिको 60% र मेटेरियल्स फेरि चिनैबाट आउँछ। के सम्भव छ यो? चीनमा भारतको त्यत्रो इन्भेस्टमेन्ट छ, क्वाङ्चोदेखि युलिएसम्म लिएर सबै गरेका छन्। चीनले पनि भारतमा इन्भेस्टमेन्ट छ, त्यसले कतिको रोजगारी दिएको छ। यो त क्षणिक समयलाई, अब हिजो अस्ति देख्दैछु, अब यस्तै हुन् देशको राजनीति मान्छेलाई झुकाउन। हाम्रो देशका नेता के अरे आर्मी चाहिँ बहादुरीका साथ पछाडि हट्दैछन् भन्ने फेरि न्युज आइदिन्छ, मान्छे बहादुर भनेर सुन्छन्, पछि हटेको चाहिँ सुन्दैनन्, त्यही न्युज आउँछ, फेरि सेटल हुन्छ। यो भनेको अहिले नेपाललाई देखाएर सबै छिमेकीहरू, किनभने भारत त नेपाललाई त यतिसम्म देखाइयो। तपाईँले अहिले एउटा हामीले दुर्दान्त कुरा भन्यौँ, त्यो धेरै हामी रिपिट गर्न पनि चाहँदैनौँ। नेपालको जो चिनिया राजदूत हुनुहुन्छ उहाँ पाकिस्तानबाट आएको भन्ने विषयदेखि लिएर होइन, जे घटनाहरू बुन्ने काम हो, त्योभन्दा अगाडि हामीले नक्सा निकाल्दाका बेलामा चाहिँ चिनको पोल्टामा गएर नेपालले यसो गर्यो भन्नेसम्म। चीन एउटा सही मायनेमा, म चीन भारत विरोधी होइन, म चीन समर्थक होइन, म चीन विरोधी पनि होइन, तर नेपाल समर्थक, नेपाल हो मेरो राष्ट्र, सबभन्दा ठुलो हो। भारत रहे नरहे मलाई मतलब छैन, चीन रहोस् नरहोस् मलाई मतलब छैन, तर नेपाल रहनुपर्छ भन्ने मान्यता हो। म अब्जेक्सन के भयो भन्दाखेरि त्यो नेपालको नक्सा थियो। अब म अहिले हिस्ट्री हेर्दै जान्छु, जबदेखि भारतसँग सन्धि सम्झौताहरू गरियो नि, त्यो बेलासम्म अहिलेसम्म पनि नेपालले दबाब अभाव र प्रभावमै गरेको छ। त्यहाँ भएका मान्छेहरू बिकेर लबिङ गरेर सब गरेर भारतको पोल्टामा चाहिँ धेरै एग्रिमेन्ट गरेका छन्, जुन अहिले अब समयको क्रमसँगै ती कुराहरू निस्किन्छ, मान्छेले बुझ्न पनि थाल्छन्। अब कुन नेताले के गरे, कुन नेताले, त्यही प्रभाव उनीहरूमा अहिलेसम्म पनि दम्ब रहेछ। के रहेछ भन्दाखेरि नेपालको राजनीतिज्ञहरूलाई त किनभने म एउटा हामीले निर्देशन दिएसी सक्यो, त्यो देश मात्र अलग हो, हामीले भने नमान्ने त्यो को भोलि सरकारमा बस्नु। म तपाईँलाई दुईटा उदाहरण दिन्छु, किन म अलिकति यो प्रति चाहिँ हामी जस्तो शान्त रहनुपर्ने अब यो ब्राह्मण जात होइन, तर के गर्ने, ब्राह्मण जात कहिले कहिले क्रोधी पनि हुन्छन्। अब क्रोधी जात पनि ब्राह्मणी जात। किन क्रोध आयो मलाई भन्दाखेरि नक्सा जारी गरिसकेपछि जुन भयो नि, म जनकपुर गएको थिएँ। जनकपुरमा जुन लेम्यान हुन्छ नि, उसको कन्सेप्ट चाहिँ के रहेछ मैले सोधेँ, अनि म त चीनबाट आएको, चीनले हे यसरी नै उहाँले के भन्नुभयो, नेपाली बोल्न आउँदैन थियो, हिन्दी पनि बोल्न आउँदैन, हेर्नुहोस् मेरो गाउँमा त धेरैलाई यहाँ गफ दिने हो हिन्दी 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 भनेर, हिन्दी नै हाम्रो त्यहाँको चाहिँ सम्पर्क भाषा हो भनेर, त्यो सब गलत हो। संसदमै त्यो 2-4 जना फोकटिया नेताको कुरो हो, त्यहाँको लोकल नेताको। हेर्नुहोस् त्यसले के भने, राजीव सुनै छ भने के भनेको, यता त भारत जे चाहते सेहे होते भने, एउटा लेम्यान जसलाई केही राजनीति थाहा कस्तो बनाछ उसको कन्सेप्ट माइन्डमा कस्तो इन्स्टिङ छ, जे भारतले चाहे त्यही हुन्छ नेपालमा भन्ने एउटाले, त्यो भन्दाखेरि त अलिकति मन छुँदैन। हामी नेपाली हौँ। त्यो मैले 62-63मा तराईमा त्यो किलोको भाउमा नागरिकता बेचेर र नागरिकता किनेर आएको मान्छेको कुरा गरेको होइन, मैले ट्रु नेपालीको गरेको, त्यही बस्ने त्यही जन्मेको पुस्तौँदेखि बसेको, मैले ट्रु नेपालीको कुरा गरेको, फल्स नेपालीको कुरो गरेको होइन, जसलाई नागरिकता बेचियो 5-5 हजारमा। फल्स मान्छे नि छन् है, त्यो 62-63 भनेको फल्स नागरिकता होइन, 30 लाख भनिएको छ, त्योभन्दा बढी होला त्यो। अब त मलाई लाग्छ त्यसले गर्दाखेरि हाम्रो नेपाली जुन छन् नि, ट्रु नेपाली जुन पुस्तादेखि तराईमा छन्, त्यो डिस्प्लेस हुने अवस्था आइसक्यो। अर्को कुरो फेरि गएँ, के भन्छ थाहा छ, हेर्नु न कतिसम्म छ माइन्डसेट। नेपालमा त भारतको विरोध गरेर सरकारमा त जान सक्छन्, तर टिक्न सक्दैनन् भन्ने किन यस्तो बोल्न सक्छन् मैले नबुझेको। त्यो त प्रधानमन्त्रीले नि बोल्नुभयो हो, किन यस्तो? यो त भएन। यो त हामी उनीहरूभन्दा अगाडिदेखि स्वतन्त्र छौँ। हाम्रो पहिचान के हो? स्वतन्त्र नेपाली, जहाँ टप 8000 भन्दा बढी माउन्टेन्स भएको देश, जहाँ गौतम बुद्ध सीता जन्मेको देश। हाम्रो पहिचान त यो हो, शान्त स्वभाव। उनीहरूको पहिचान के हो?
47 पछि आजाद भएको देश, यति हो नि पहिचान। हाम्रो पहिचान र उनीहरूको पहिचानमै फरक छ। हाम्रो पहिचान वीर गोर्खालीको हो। तर हामीले हाम्रो त्यो पहिचानलाई न बचाउन सक्यौँ न त्यो शानलाई कायम राख्न यो सक्यौँ। त्यो बेला त्यो मनोवृत्ति होइन, त्यो बेलाको नेपालीको चेतना कम थियो होइन। हामी त अब त्यस्तो निरङ्कुश शासनबाट आएको, पढाइ लेखाइदेखि लिएर सबैमा कम थियो, मान्छेले बुझ्दैन थिए होइन, दबाएर राखिएको थियो। प्रजातन्त्र आयो, एकैचोटि धेरै चिज पायौँ, मान्छेले के गर्न पनि सकेनन्। नेपालमा सरकार परिवर्तन हुने बित्तिकै मैले त न्युजहरू पढ्थेँ, मलाई त थाहा भएन राजनीति नगर्ने भएकोले। अब कुनै समय रिटायर भइसकेपछि अब त राजनीतिक विश्लेषक भइसक्नुभयो त होइन, अब रिटायर भइसकेपछि छिरौँला अहिले त छिर्नु योजना बनिरहेको छ। एम्बिसन किनभने मैले अघि पनि भने यहाँ इडियोलोजीको राजनीति हुँदैन, एम्बिसनको राजनीति हुन्छ। एम्बिसन एउटा बनाएको छु होइन। अब जुन देखेँ नि, अब मलाई अचम्म के लाग्यो, संविधान बन्दाखेरि 8-10 जना नेता गएर त्यहाँ त्यो लालु प्रसाद यादव अगाडि बसेको त्यो 6-7 वटा फोटो देख्छु क्या। म आफैलाई उहाँले खुट्टा माथि राखेर एउटा ग्लासमा यत्रो ठुलो बोतलमा पानी राखेको, म आफै कस्तो दरिद्र मानसिकताबाट हामी हुर्किरहेको छौँ भन्ने भयो होइन। त्यस्तै सरकार परिवर्तन हुन लाग्ने बित्तिकै फुरुक्क न दिल्ली कुद्ने, या राजदूतहरूको यहाँ दौड हुने, या केही नेता यो चिज उसले हामीलाई दबाउन सक्दैन थियो। थाहा छ नेपालीहरूको आफ्नो स्वाभिमान छ। नेपालीहरू भनेको एकदम आत्मसम्मान मान्ने। म चीनमा तपाईँ सोध्नु होला कुनै दिन, म त झगडा गर्छु, निकालिदिने बेला निकालिदिने, यसरी चाहिँ गरिँदैन भनेर। मलाई सबैले भन्छ यहाँ विदेशमा बसेर पनि यसरी झगडा गर्ने हो, किन नगर्ने, मसँग गुण छ, मसँग खुबी छ, म संसारको जुनै सुकै ठाउँमा पनि जान सक्छु। तर असत्य मेरो काम भएर न म यहाँ बसेको छु, किनभने पे गरेछ। चीनले पनि मलाई रेस्पेक्ट गरेको छ, मेरो कामले न, मेरो अनुहार लिएर त होइन। मभन्दा ह्यान्डसमहरू त जति पनि छन् भारतमा, त्यो सलमान खानदेखि आमिर खान लगिहाल्थेन, मलाई किन लाग्थ्यो? मैले त्यही भन्छु होइन। त्यसैले ममा डिग्निटी छ, आत्मसम्मान छ। त्यो चिज मैले यहाँ कम पाएँ। यहाँ चाहिँ यो मैले भने मदन कृष्ण र हरिवंशको, मैले हरिवंश आचार्यको जोडी हेर्दै थिएँ। एउटा नक्कली चाहिँ एउटा उदाहरण सानो, त्यो हिजै हेर्दै थिएँ। नक्कली त्यो जोडीमा मदन कृष्ण चाहिँ अब ठग पुरै फटा होइन, अब सबैलाई दुःख दिने, छिमेकीहरूको पनि ठगी खाने बानी लागेको। अब त अति भयो भनेर ऊ साधु बन्दो रहेछ, ऋषि मन लिँदो रहेछ। बुझ्नु पनि ऋषि मन लिएर त्यहाँ बस्यो। त्यो शब्द चर्चित भएको 6 वर्ष हजुर है। ऋषि मन लिएर त्यहाँ बस्यो। ऋषि मन लिइसकेपछि त अब 3-4 जना नेता आउँछ, प्रभु अब मलाई चाहिँ ल तिमी पनि प्रधानमन्त्री, अर्को जान्छ, अर्कोलाई नि प्रधानमन्त्री। त्यो ऋषिमनको साधुले सबैलाई प्रधानमन्त्रीको आशीर्वाद दिएर ल्याएछ भनेपछि त्यो आशीर्वाद दिने व्यक्तिले त खोज्छ नि भोलि प्रधानमन्त्री भएपछि मैले गर्दा भएको। नेपालको समस्या त्यही नै हो। तर डाक्टर साहब अब त फेरि अर्को चिज पनि देखियो नि हिजोसम्म। हजुर 2007 पछिको तपाईँ हामीले हेऱ्यौँ भने 2007 को पनि त्यही हो। हजुर सम्पूर्ण रूपमा उसले कुनै न कुनै रूपमा भाग खोजेको, हिस्सा खोजेको, सहभागिता खोजेको, हस्ताक्षर खोजेको जम्मै चिज थियो नि। हजुर तर अहिले चीन पनि त्यही ठाउँमा पुगेर देखियो नि त। यो मैले पनि बुझिराखेको छु होइन। अहिले मिडियामा यो टाइममा अलिकति बढी प्रोभोक पनि भएको हो। नेपालमा देउसी खेल्न गएको त होइन नि त। अब उहाँ अहिले लेडिज हुनुहुन्छ, देउसी खेल्नु न भैलो खेल्न जानुपर्छ। देउसी त हामीले केटाहरूले खेल्ने हो। त्यो कुटनीति खेल्न लिङ्ग नछुट्याउनु खोजे मैले होइन। अब देउसी खेल्नलाई चाहिँ अर्को पक्ष जानुपर्छ। चीन पक्ष त अहिले भैलो नै खेल्नुहुन्छ, शान्त लक्ष्मीको बास हो नि त लक्ष्मी उहाँले त। अब त्यसैले उहाँको मैले 2-3 वटा कुरो हिजो देखेँ। उहाँ जानुभएको सम्पूर्ण नेताहरूलाई भेट्नुभएको कुरामा चाहिँ के रहेछ भन्दाखेरि कोरोनाले चाहिँ नेपालमा अझ बढी सिरियसनेस लियो, चीनसँग यो भयो। अहिलेको अवस्थामा के गर्न सकिन्छ? अब जस्तो कि हिजो सिन्धुपाल्चोकमा आयो अस्तिदेखि होइन बाढी, त्यो त चीनसँग राजमार्ग जोडिन्छ, त्यसलाई के गर्ने, उन्नति गर्ने भन्ने कुरो भयो। त्यसपछि अस्ति भर्खर रसुवागढी नाका पनि खुल्यो, त्यो सन्दर्भमा भेट्न जानुभएको भनेको उहाँले राजनीतिक कुरै गर्नु भएन होला भन्न खोज्नु। हजुर यहाँ चाहिँ कस्तो भएछ भन्दाखेरि मैले भने नि धेरैमा एउटा चाहिँ चाइना फबिक छ होइन, जे गरे पनि चीन गलत। तर किन त त्यो कुरा त सबभन्दा धेरै बालुवाटार, त्यो कुरा त सबभन्दा धेरै प्रधानमन्त्री या मन्त्रीसँग हुन्थ्यो होला। राष्ट्रपतिसँग चिनिया राष्ट्रपतिले केही समय अगाडि कुरा पनि गर्नुभयो, त्यो जरुरी पनि होला। तर नेपालमा रहेका ती राजदूत जो नेकपामा केपी ओलीलाई हटाउनका लागि लागिरहनु भएको छ, ती नेताको घरमा तपाईँले भने भैलिनी भन्न किन गएको त? होइन अब हेरौँ उहाँहरूसँग त यदि म एउटा मात्रै तपाईँलाई भन्छु, यदि उहाँको यसमा राजनीतिक मिसन छैन भने उहाँ यो अवस्थामा
अरू पार्टीका नेताहरूलाई भेट्नुहुन्छ कि हुँदैन यो कुरो यदि भेट्नुहुन्छ भने त्यसमा बहस गर्ने जरुरी पनि छैन भेट्नु भएन भने प्रश्न उठ्यो भेट्नु भएन भने चाहिँ प्रश्न उठ्न सक्छ नेकपालाई मात्रै किन भेट्नु भएको अर्थात् नेकपा भित्रको पनि सरकारसँग आजको दिनमा असन्तुष्ट होइन यस्तो भयो अब मलाई भित्री कुरो 2-4 थाहा छ उहाँले हाम्रो मिडियामा आएको भन्दा अरू नेतासँग पनि भेटे तर त्यो मिडियामा आएन किनभने हामी त्यही चिज मान्छेलाई पस्किन्छौँ जुन बिक छ होइन र होइन नत्र त कसले हेर्छ मलाई भेट्नु भएको कुरो त तपाईँ त लेख्नुहुन्न तर तपाईँकै अन्तर्वार्ता आज किन भन्ने पनि हुन्छ होइन अब लेख्नुहुन्न उहाँले अरूलाई पनि भेट्नु भएको छ साथीहरूलाई पनि भेट्नुहुन्छ पत्रकार साथीहरूलाई नि भेटिरहनुहुन्छ सधैँ तर दुईटा घटना त जोडिन्छ डाक्टर साहब जस्तै असार 17 र के अरे वैशाख 17 र 20 को बेलामा जो प्रकारको घटनाक्रम देखियो खास गरी होइन एउटा प्रचण्ड माधव नेपाल र झलनाथ खनालजीकोमा पुगिसके पछाडि नेकपा विवाद केही समयको लागि सुपर ग्लु लाउने ठाउँमा पुगेको थियो नि त अनि मान्छेलाई यस्तो लाग्यो हो यो मेरो गाउँ अब जनकपुर पर्वाहामा होइन अब हाम्रो चाहिँ घर सानो अब 2टा छिमेकी घर ठुल्ठुलो छ किनभने हामी त्यहाँ बस्दैनौँ त्यसैले सानो घर छ हाम्रो अनि हाम्रो घरमा चाहिँ सधैँ झगडा भइरहेको थियो अब धेरै फ्यामिली होइन ठुलो जम्बो जेट 2-2टा पाइलट होइन अब त्यहाँ त अलिकति डिस्प्युट हुने नै भयो एउटा छिमेकी आएर होइन फुटाउनु तिमीहरू अंश बन्डा गरिहाल अहिले तोटिहाल फोटिहाल सकाइदियो भने अर्को छिमेकी आउँछ सम्झाउँछ यस्तो गर्दाखेरि परिवार बिग्रिन्छ परिवार बिग्रिनु भनेको कमजोर हुनु हो अब हामी त महाभारतमा विश्वास गर्ने मान्छे होइन हामी त धार्मिक मान्छे हौँ नि अनि त्यो धार्मिकमा महाभारतमा पनि कौरव र मिथिलाको मान्छे सीता त्यहीँ जन्मिनु भएको राम त हाम्रो ज्वाइँ हो त्यसैले हामीले भारतलाई चाहिँ ज्वाइँ समान मान्छौँ होइन अरू त केही पनि होइन तर ज्वाइँ चाहिँ ज्वाइँको मर्यादामा बस्नुपर्छ अब यो चाहिँ घर ज्वाइँ होला जस्तो लागेर मात्रै समस्या भयो है अनि के भयो भन्दाखेरि अर्को छिमेकी आउँछ झगडा नगर यसले कुललाई बदनाम गर्छ होइन तपाईँको रुटहरू जुन अनि सम्झाउँथ्यो ले हेर्नु महाभारतमा नि कौरव पाण्डव त एउटै रुटको हो तर झै झगडाले कहाँ सकाइदियो यो अवस्था आउँछ भन्दाखेरि यो भड्काउने मान्छेको चाहिँ हामी त्यति कुरो गर्दैनौँ र जोड्ने मान्छेलाई चाहिँ यसले इन्टरनल एफेयर्स उसले त के भड्काएको होइन नि मित्र र शत्रुको डेफिनेसनै त्यही हो जसले चाहिँ तपाईँलाई अस्वाभाविक अनैतिक युद्ध द्वन्द्व बटबाराको लागि जसले उकास्छ नि त्यो मित्र हुन सक्दैन जसले तपाईहरू कम्प्रोमाइज गरेर बहस गरेर टक गरेर कुरा मिलाउनु शान्त मिलाउनुस् त्यो मित्र हो तर तपाईँको यो भनाइले पनि मन्त्री योगेश भट्टराईको भनाइ पनि झन्डै यस्तै थियो यो भनाइले पनि चिनिया राजदूत राजनीतिक मिसनमै हिँड्या भन्ने कुरा राजनीतिक मिसनमा होइन जबकि संसार अहिले कोरोना भाइरसबाट यस्तो सङ्क्रमित हुँदैछ चीनबाट भएका यति धेरै सम्झौताहरू छन् फेरि तपाईहरू 9 महिनाको तरिकाले जानुभयो भने त नेपालको डेभलपमेन्ट कहिले गर्ने नेपाल धेरै पछि परिसक्यो स्टेबिलिटी ल्याउनुहोस् जो हुनुहोस् प्रधानमन्त्री त एकैजना हुने हुन् नि अहिले तपाईँले भने त साधुले भने त 7 जना त हुँदैन प्रधानमन्त्री एकैजना हुने हुन् अब त्यो एकजनाको लागि चाहिँ किन लडिरहनु भएको छ गर्नुहोस् तपाईँहरू झगडा नगर्नुहोस् जग नहसाउनुहोस् किनभने जब कम्युनिस्ट पार्टीको मिलन यो दुईटा युनाइट भयो नि संसारभरि भयो कि बनाइयो यो भएकै हुन् यो हाम्रो एउटा चीनले गर्देको भन्ने छ त्यही भने हाम्रो साइकोलोजिकल कन्सेप्ट एउटा के आफै केही गर्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो चीनले सद्भाव चाहिँ राखेको हो उसले सद्भाव के राखेको मिलाइदिएको भने राम्रै गरे नि किनभने हामी पनि कन्फ्युज छौँ मैले एकचोटि चुनावमा को बेला थिएँ होइन पार्टी कम भएको भए कसलाई हामीले छान्ने भन्ने सजिलो हुन्छ स्थिरता अब 140 135 वटा पार्टी छ अब एउटाले भन्छ 3 पाना चिन्ह छ त्यो चिन्ह छ एउटाले भन्यो डाक्टर साहब लबिङ गरिदिनुहोस् है के भन्दाखेरि आँखा चिन्हमा छाप लाउने ल राम्रो मान्छे भने अर्कोले भन्छ होइन एउटा आँखा बन्द गरेको र अर्को आँखा चिन्हमा छाप लाउने अर्कोले भन्छ होइन मेरो आँखा एउटा डेढो छ मेरो त्यो चिन्हमा त्यो डेढो आँखामा छाप लाउने हेर्नुहोस् एकदम धेरै पार्टी हुँदाखेरि कहाँ जान्छ मैले भनेको कुरो बुझ्नु भयो नि हाम्रो अहिले पनि नेपाली सम्पूर्ण नेपालीको चाहना के हुनुपर्छ भन्दाखेरि नेपालमा जति सक्दो कम पार्टी होस् एउटा दुईटा तीनटा होस् त्यसले गर्दाखेरि मान्छेलाई चीनले मिलाइदिएको भए पनि ठिकै छ भन्नेमा हामी गयौँ अब एउटा चिज एकदम समय कम भयो तपाईँसँग यति धेरै विषय थियो अर्को एउटा चिज अहिले नेकपा विवादभित्र या नेपाल र भारतकै कुरासँग या चीनको क्रियाशीलतासँग जोडिएको यो एमसीसी भन्ने छ नि एमसीसी अहिले जुन चर्चित छ नेपालमा तपाईँले बिर्सिएको कि बिर्सिएको चाहिँ गरे होइन तपाईँलाई भन्छु उमेर त बिर्सिने भएको छैन होइन बिर्सिएको होइन मैले त्यसलाई अलग किनभने त्यो
एब्रिभिएसन भयो, त्यसको लङ फर्म फरक हुन्छ। मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन भने मैले त बीसीसी जस्तै भारतीय क्रिकेट टिम अनि आइसिसी जस्तै इन्डिया, मैले त त्यो सोचेको। मलाई पनि चाहिँ कन्फ्युज बनाउने कुरा होइन, साँच्चै भनेको यत्रो वर्षको अन्तर्वार्तामा प्रश्न बिग्रियो कि भनेर फेरि सोच्नुपर्ने किन बनाएको तपाईँले मलाई? किनभने हामी त गेमतिर राजनीति भन्दाखेरि यो त सरकारको विषय भएकोले हामी जानौँ। ल नेपालमा एमसिसी आउन लाग्यो भनेपछि मैले चाहिँ नढाँटी भनेको अब ठुल्ठुलो क्रिकेट टिम भन्छ हामी पनि बाबरे तेन्दुलकर ल्याएर खेलाउँछौँ भनेर सोचेकै हो मैले, यसमा अन्यथा छैन। तर तपाईँले भन्नुभएको एमसिसीको बारेमा चाहिँ मैले 2-4 महिना भयो सञ्चार माध्यममा धेरै पढ्न पाएँ। अब त्यसमा तपाईँले सोध्नु भयो खोज्नु मैले सोधेको चाहिँ अहिलेको नेकपा विवादमा, किनभने एमसिसी ल्याउनुपर्छ भन्ने पक्षमा केपी शर्मा ओली पक्ष, नेपाली कङ्ग्रेस त 2017मा त्यसको मूल सहमतिमा हस्ताक्षर गरेको, 2019 को पूरक सम्झौतामा चाहिँ हाम्रो अर्थमन्त्रीले हस्ताक्षर गर्नुभएको होइन। अहिले एउटा पक्ष एमसिसी आएपछि मुलुक त खत्तम हुन्छ, अर्को पक्ष एमसिसी नल्याए चाहिँ मुलुक खत्तम हुन्छ, यो जम्मै देखिया छ नि त सर। लेम्यानको हिसाबले एउटा त्यहाँभित्र त हामी छैनौँ। जुन सञ्चार माध्यममा मैले पढेँ धेरै कुराहरू होइन, त्यो कुराले मैले 3-4वटा निष्कर्षमा मात्रै भने, जस्तो कि युवराज सङ्ग्रौलाले बोलिरहनु भएको छ, यहाँ 2टा एक्सट्रिमिस्ट देख्यो। एउटा एमसिसी पास गर्नै पर्ने, एउटा ल्याउने नहुने। पछि मैले आफू पनि बुझ्दाखेरि यो मेरो व्यक्तिगत होइन, जुन चिज यहाँ पार्लियामेन्टबाट इन्डोर्स गर्नुपर्छ पास गर्नुपर्छ भन्ने त्यो कुराले गर्दाखेरि अलि शङ्का लाग्यो, त्यसले नराम्रो नजिर बस्छ। अहिले 56 अर्बमा त्यो गर्ने भन्नुभयो, भोलि 60 अर्बमा अर्कोले ल्यायो भने गर्ने कि नगर्ने, अर्को 70 अर्ब दिएन भने गर्ने कि नगर्ने। 55 अर्बलाई सामान्य बहुमतले गर्ने भएपछि 60 अर्बलाई गर्नु, हामी 100 अर्ब दिन्छौँ अर्कोले गर्नु भन्ने एउटा नजिर बस्छ। अर्को कुरा कस्तो अचम्म लाग्यो भने सम्पूर्ण वैदेशिक ऋण सहायता भनेको अर्थ मन्त्रालय अन्तर्गतको वैदेशिक ऋण सहायता, यो एउटा मात्रै किन हो भन्दाखेरि अर्को एउटा सोल्टी के अरे याकेनेती 5 स्टार होटलमा अफिस खोलेर एमसिए नेपाल नाम दिएर महिनाको 3-4 लाख तलब स्यालेरीमा मान्छे राखिया छ। हामीलाई डोनेसन पनि दिइराखेको छ, ऋण डोनेसनको पैसामा त्यत्रो मज। अब त्यसलाई किन नेपाल जस्तोमा 5 स्टार? भोलि त अब आज यो लिँदाखेरि हाम्रो चाहिँ फरेन रिलेसनमा अलिकति फरक पर्छ भने नि, त्यसको उल्टोमा चाहिँ म गएँ, नलिँदा फरक पर्छ भन्ने नि हुन्छ नि। भोलि हरेक देशले हामी यही चिज गर्छौँ, हामीलाई पनि यही चिज चाहियो भन्दाखेरि गर्ने कि नगर्ने, त्यो बेला चाहिँ इन्टरनेसनल रिलेसनसिपमा फरक पर्दैन। अर्को 2-4वटा कुरा पनि के देखेँ भन्दाखेरि नेपालमा अलिकति प्रिजुडिस र बायसनेस देखेँ। त्यही सी जिनपिङले आउँदाखेरि, सी जिनपिङ आउनु हुँदाखेरि 2000 त्यही लास्ट इयर अक्टोबरमा 57 अर्ब दिएर जान्छु ल तपाईँहरू, अहिलेसम्म त्यसको काम खाका केही पनि योजना ल्याउनु पर्यो होइन, त्यो रोकिएको छ। त्यो नल्याउँ, किन ल्याउने? त्यसमा त यस्तो संस्था खोल्दैन, हामीले थाहा पाउँदैनौँ, 2.5-3 लाख तलब होइन। तर यसको लागि चाहिँ सम्पूर्ण शक्ति, अर्को अचम्म कुरा, सम्पूर्ण पनि अझ तपाईँको जस्तै नामको अगाडि लेखेकाहरूको शक्ति अझ अचम्म छ। अनि अर्को कुरा, सरकारको विपक्षीको काम भनेको के हो भन्दाखेरि सरकारको हरेक राम्रो कामलाई नराम्रो भन्ने। तर विपक्षीले के भन्छ भन्दाखेरि सरकार पूर्व शर्त छ होइन, अनि सरकारले यदि मिस्टेक गरिराखेको छ भने त्यसलाई साथ दिने भने सरकारलाई। अहिले म अचम्म हुन्छु, प्रतिपक्षी दलमा अब जहिले पनि प्रतिपक्षी दलको नेता हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर यो त पास गर्नै पर्छ भन्, मैले प्रतिपक्ष र सरकारले ल्याएको यो कसरी मिल्यो, एकताबद्ध भयो कुरामा? बिआरआईमा त एकता हुन्न, नेपालमा ट्रेन ल्याउने कुरामा त एकता हुन्न। तर यो कुरामा जो कि वर्षको 7-8 अर्ब रुपियाँ मात्र न हो 5 अर्ब वर्षको लागि, त्यो 2 वर्ष अगाडिदेखि त्यसमा फेरि 14 अर्ब त हाम्रै पैसा हो, हाम्रै पैसा हो। अहिले जुन नेपालमा भइरहेको छ कति अर्ब सकाइसक्यो होला, हाम्रो पैसा सकाएको। अहिले त म एउटा मात्रै भन्छु, अमेरिका आफै क्राइसिसमा गइरहेको छ, WHO बाट ऊ अलग्यो किनभने पैसा दिन सक्ने क्षमता भएन, उसले कसरी दिन्छ होला हो पैसा हामीलाई? तर सम्झौताहरू मैले पनि होइन, अमेरिकाको त आफू बरु ऋणै लिने तर आफ्नो माताहतमा देशहरू राख्नलाई लगानी गर्ने चलन हो नि त। अब एउटा चिज चाहिँ हामीले सिक्यौँ, कुनै देश अमेरिका मात्रै होइन, चीन मात्रै होइन, भारत मात्रै होइन, अरू दात्री राष्ट्र मात्रै होइन, हामीले ऋण लिँदाखेरि अब त्यसमा चाहिँ अथवा अनुदान लिँदाखेरि नै धेरै डिस्कसन गर्न आवश्यक चाहिँ मैले देखेँ। अब के स्वार्थले आउँछ, के स्वार्थले आउँछ हो होइन? एउटा थियो नि सर, इन्डियनमा गीत गाउँछ नि, कोही शर्त होती नहीं प्यार में मगर प्यार तूने शर्तों पे किया। कोही डोनेसन त शर्तमा आधारित हुँदैन, यहाँ त डोनेसन शर्त त कन्डिसनमा थियो। 60-70 पानामा त पुरै 77 पाना, बापरे, कन्डिसन यस्तो नै हुन्छ। त्यो मैले नबुझेको, सायद त्यो राम्रो पनि तर होला। एउटा चिज मैले बुझेको छैन,
अन्तिममा तपाईँलाई सोधेको प्रधानमन्त्री केपी शर्मा ओली एमसिसी पास गर्ने पक्षमा हुनुहुन्छ, संसदमा उभिएर एमसिसी कार्यान्वयनमा गइसक्यो भन्नुभयो होइन, काङ्ग्रेस पनि त्यही पक्षमा छ। तर अहिले चीन त कम्ती पनि एमसिसी मार्फत आइपिएस आउँछ, आइपिएस मार्फत चीन घेरिन्छ भन्ने नै उसको बुझाइ होइन। अनि ऊ केपी ओली बचाउन किन लाग्यो होइन? हेर्नुहोस्, के गर्ने के नगर्ने, ऋण लिने नलिने भनेको त्यो नेपालको अधिकार हो। तर नेपालले ऋण लिँदाखेरि अथवा डोनेसन लिँदाखेरि के सोच्नुपर्छ भन्दाखेरि आउने समयमा यसले चीन मात्रै भन्दिनँ, यसले हाम्रो दुवै छिमेकी राष्ट्रलाई यसले नकारात्मक असर पार्छ कि पार्दैन हामीले लिँदाखेरि, त्यो सोच्नुपर्छ। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हुन्। यो जुन हस्ताक्षर गर्नुभयो पूर्व प्रधानमन्त्रीले 2017मा ज्ञानेन्द्र बहादुर कार्कीजीलाई पठाएर गराउनु भयो, त्यो सरकारले गरेको हो। अब रह्यो विषय, यो सरकारको विषय रहेन जुन आयो गुपचुप ढङ्गले मन्त्री परिषदबाट नै मन्त्रालयले गराए भए कसैलाई थाहा हुँदैन थियो। यो त संसदमा जाने भएपछि यो सम्पूर्ण देशसँग जोडिएको विषय हो। प्रधानमन्त्री उहाँ देश सरकारको हुनुहुन्छ, उहाँले होइन मलाई यो ऋण चाहिँदैन, मलाई यो देशको मात्रै चाहिन्छ त भन्न मिल्दैन। उहाँले पूर्व शर्त अनुसार पूर्व सरकारले गरेको एग्रिमेन्टहरू पालना गर्नुपर्छ भन्नेमै जाने हो। नत्र त भोलि अर्को सरकार आउँला चीनसँग एग्रिमेन्ट हामी मान्दैनौँ भनेर एउटा परिपाटी बस्छ। तर निर्णय गर्ने त अब सांसदले हो, निर्णय गर्ने हामी नेपाली जनताले हौँ। यो चिज हाम्रो लागि ठिक छ कि छैन भनेर निर्णय हामीले प्रधानमन्त्रीलाई सुनाउनु। तर म पनि सायद प्रधानमन्त्री भएको भए यो गर्नुपर्छ भन्नेमै जान्थेँ, किनभने त्यो डिप्लोमेटिक प्रोटोकल हो, उहाँ सरकार हो। तर अरू यस्ता वातावरण हामी क्रिएट गरिदिउँ जसका कारण सजिलो होस्, मेरो देशभित्र एकमत भएन भनेर एकमत होस्, हामी त्यसमा लागौँ न। यो राजनीतिको खेल बुझ्दै बुझिँदैन क्या सर, यो जेरिमेन्ट्री भन्छ नि। यो त्यसैले राजनीति जुन छ नि पोलिटिक्स भन्छ क्या, त्यो पोली प्लस टिक्स हो क्या। यो तपाईँहरू त झा ब्राह्मण हो, झा त्यसमा पनि ब्राह्मण तपाईँहरूले बुझ्नुहुन्छ होइन? हामी त हेर्नुहोस् झा ब्राह्मण सोझो जात हो। अहिलेसम्म हामीले चाहिँ तपाईँ नेपालमा हेर्नुभयो भने पनि हेर्नु सबै कलेज स्कुलहरूमा हाम्रो काम चाहिँ पेसागत काम चाहिँ अध्ययन अध्यापन मात्रै हो, पढाउने। कोही झा अहिलेसम्म हामीसँग पनि एकजना पढाउने, यहाँ पनि हामीलाई पनि पढाउने झा हुनुहुन्छ। अब मैले एउटा भने अहिलेसम्म तपाईँ हिस्ट्री हेर्नुहोस् होइन, नेपाल सरकारमा कतिजना झा गएर तपाईँ पोलिटिक्स भन्नुहुन्छ? ल भन्नुहोस् त एउटा। ठिक छ, यो प्रश्न चाहिँ हामी अनौपचारिक गफ गरौँ, अहिलेलाई कुराकानी सकौँ। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। प्राध्यापक डाक्टर राजीव झा आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।